साथीहरु नमस्कार तपाईहरुले आज देखिराख्नु भएको होला ब्याकग्राउन्डमा मैले तपाईहरुलाई घरमा हामीले हाउस वायरिङ गर्दाखेरि चाहिँ पॉइंट कलेक्शन अर्थात पॉइंटमा हामीले वायरिङ कसरी पुर्याउने हामीले स्विच बोर्डमा वायरिङ कसरी पुर्याउने पॉइंट जहाँ बत्ती बिजुली हामी राख्छौं त्यहाँनेर हामीले सप्लाई कसरी लाने मेन लाइनबाट कसरी ल्याएर डीपीमा हाल्ने र डीपी स्विचबाट हामीले कसरी सप्लाईलाई आउटपुट गरेर बोर्डमा हालेर बत्ती बाल्ने विषयमा आजको भिडियो बनाउँदै छु मैले आजको भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको जान्ने नजाने साथीहरुको लागि कम्तीमा मेरो यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो घरको वायरिङ गर्न सक्नुहोस् भन्ने मेरो अभिप्राय हो यदि तपाईले मेरो पार्ट 1 पार्ट 2 भिडियो राम्ररी हेर्नु भयो र यो भिडियो तपाईले फेरि हेर्नु भयो भने तपाईले आफ्नो घर सजिलैसँगले वायरिङ गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यहाँनेरि मैले एउटा डीपी स्विच राखेको छु डबल एमसीबी जहाँ हामी लाइन इनपुट गर्छौं त्यसपछि मैले यहाँनेरि एउटा पॉइंट बत्तीको यहाँ राखेको छु एउटा पॉइंट बत्तीको यहाँ राखेको छु र यसलाई हामीले मैले बाल्न निभाउनको लागि चाहिँ यहाँ तल्तिर पट्टि तपाईहरु देख्न सक्नुहुन्छ यहाँ बोर्ड राखिएको छ यहाँनेरि चाहिँ म एउटा ग्याङ बोर्ड 4 ग्याङको ग्याङ बोर्ड राखेर तपाईहरुलाई म बत्ती बालेर देखाउँदै छु जुन मैले अस्ति यसैको बोर्ड तपाईहरुलाई पार्ट 2 अन्तर्गत वायरिङ गर्न कसरी वायरिङ गर्ने भनेर सिकाएको थिएँ साथीहरु अब लागौं आजको भिडियो तर्फ म हुँ दीपक मैनाली आजको भिडियोमा तपाईहरुलाई फेरि स्वागत गर्दछु साथीहरु यो भिडियो यदि मन पर्यो भने तपाईले पक्कै पनि मन पराइदिनु हुन्छ भन्ने मैले आशा गरेको छु हजुरले मन पराइदिनु भयो भने मलाई अरु भिडियो बनाउनलाई थप ऊर्जा मिल्ने छ साथी नयाँ हुनुहुन्छ मेरो च्यानल सब्स्क्राइब गर्दिनु भएको छैन भने सब्स्क्राइब गरेर मलाई हौसला प्रदान गर्दिनु हुन्छ भन्ने पनि मैले आशा राखेको छु साथीहरु तपाईलाई म फेरि पनि देखाउन चाहन्छु मैले यहाँ एउटा डीपी स्विच राखेको छु जुन हामीले मेन लाइन बाट आएर यहाँ चाहिँ बोल्ट इन गर्छौं त्यसपछि हामीले यसको बोल्ट आउट गरेर हामीले मुनीबाट इन गरेर माथिबाट आउट गरे पनि केही फरक पर्दैन माथिबाट इन गरेर मुनीबाट आउट गरे पनि केही फरक पर्दैन यहाँबाट चाहिँ पहिला हामी न्यूट्रल रफी दुईटा तार ल्याएर चाहिँ बोर्डसम्म ल्याउने काम गर्छौं किनभने हामीलाई बोर्डमा 5 पिन सकेट पनि छ इन्डिकेटर पनि छ त्यसको लागि पनि हामीले बोर्डसम्म पहिला नम्बरमा न्यूट्रल रफी ल्याउन जरुरत हुन्छ मैले एउटा तारलाई डीपी स्विच बाट जोडेर यहाँ बोर्ड सम्म ल्याउने काम सकिया छु यसलाई मैले फेस समझेर मैले यसलाई ताल पिल्छेर राखेको छु यति भएपछि मलाई चिन्नलाई सजिलो हुन्छ भरे फेस तार कुन हो भनेर अर्को तार पनि हामीले यसैको यो पॉइंट बाट लिएर जाने हो यो तार एउटै भएको कारणले गर्दाखेरि चाहिँ मैले चिन्न लगाएको हुँ मलाई सजिलो होस् भनेर यसलाई म अब तार दिन्छु पुरै किनकि यो मलाई न्यूट्रलको लागि चाहिँ मैले यसलाई चिन्न दिएको हुँ फेसमा मैले यो तारलाई पिल्छाएको छु न्यूट्रललाई मैले पिल्छाएको छुइन न्यूट्रल र फेस आइसक्यो अब यति गरिसके पछि हामीहरुले यहाँबाट एउटा यहाँ बत्ती बाल्नु छ एउटा यहाँ बत्ती बाल्नु छ यहाँ देख्न सक्नुहुन्छ यसको यो मेन लाइन भनेको चाहिँ सिधै जुन मैले तपाईलाई पार्ट 2 अन्तर्गत भिडियो देखाएको छु भनेको छु त्यो हेर्नु भने तपाईले प्रश्न बुझ्नु हुन्छ हामीले मेन लाइन भनेको चाहिँ डाइरेक्टमा ल्याएर जोड्ने हो फेसलाई फेसलाई जोड्ने काम भएको छ मुनिकोमा अब यसले चारवटा स्विचमा चाहिँ हामीले एउटा लाइन कुदायौ अब म न्यूट्रल पनि यहाँ तपाईलाई जोडेर देखाइदिहाल्छु हामीले न्यूट्रल ल्याएर सिधै 5 पिनको सकेटमा हालदिनु हो एकपटिको पॉइंटमा स्विचबाट फेस आको छ भने अब अर्को पॉइंटमा भनेको हाम्रो न्यूट्रल जानी हो त्यति गर्दाखेरि हामीहरुकामा 5 पिनमा कनेक्सन आयो मैले यहाँनेरी फेसलाई पनि ल्याएर लगाए न्यूट्रललाई पनि ल्याएर लगाए यति भएपछि हाम्रो यहाँनेरी अब यो बोर्ड चाहिँ चालु भयो अब बोर्डबाट हामीहरुले बत्तीलाई अन अफ गरेर बाल्नुपर्ने हुन्छ अब हामीले बत्तीको लागि यो स्विच छ यहाँनेरी एउटा दुईटा तीनटा चारवटा यो स्विच बाट चाहिँ हामीले यसलाई सबै दिएका छौं बाँकी तीनटा खाली रहेका छन् यो स्विच भनेको फ्यानको लागि भनेर भनिया छ हामीले यो दुईटा स्विच यहाँ खाली छ यहाँ हामीले फ्यानको पॉइंट राखेका छैनौ अहिले त्यसकारणले हामीले यो स्विचलाई पनि छोड्दियौ अहिले दुईटा स्विच हाम्रो दुईटा बत्ती यहाँ एउटा बत्ती छ यहाँ एउटा बत्ती छ यसको लागि भनेको यो दुईटाबाट हामीले कनेक्सन गर्ने फेस यहाँ ल्याएर पसो भने यहाँबाट हामीले ट्याक गर्दाखेरि यसको कनेक्सन यसमा हुन्छ अब यहाँबाट हामीले यो बत्तीलाई दिनु पर्यो फेस यहाँ गएको छ यहाँबाट पनि हामीले ट्याक गर्दाखेरि यसले यहाँ माथिको लाई छुन्छ यहाँबाट सप्लाई यसमा जान्छ अब हामीहरुले यहाँ एउटा स्विचबाट यो बत्तीलाई अन अफ गर्नु छ भने हामीहरुले यहाँसम्म एउटा स्विचको तार ल्याउनु पर्यो यदि यो बोर्ड हामीले पल्लो छेमा राखेका छौं भने पनि मतलब भएन यहीँबाट त्यसरी नै लामो तार जाने हो एउटा स्विचको तार भयो यहाँनेरि एउटा छ हामीले यहाँनेरि फेरि अर्को एउटा राख्दिनु पर्ने हुन्छ
यहाँ हामीहरुले एउटा स्विचको ल्याएर राख्यौ अब हामीहरुले यसमा बल्ने बत्तीले फेस पायो यसमा बल्ने बत्तीले पनि फेस पायो अब हामीहरुले यसलाई न्यूट्रल कहाँबाट दिने भन्ने कुराहरु म तपाईलाई जानकारी गराउन गइरहेको छु अब हामीले यहाँ न्यूट्रल यहाँसम्म त आको छ तर यहाँबाट तार दिनाखेरि भनेको तार हामीलाई बेसी लाग्छ त्यसको लागि हामीले के गर्नु पर्यो भने हाम्रो न्यूट्रल यहाँ सकेटमा आएर बस्या छ यो तारले हामीले चिन्ने यो तारले हामीलाई चिन्ने यहाँनेरि यो तार हो यसलाई हामीले यहाँनेरि पिल्छाइदिने यो तारलाई हामीले पिल्छाइसकेपछि भनेको अब यहीँबाट हामीहरूलाई न्यूट्रल पनि यसको यहीँ पिल्छाको ठाउँबाट जोडेर हामीले यहाँ लगेर बत्तीलाई दिने यसले न्यूट्रल र फेस पायो अब अर्कोलाई पनि हामीले यिनीहरूबाट न्यूट्रल र फेसको लागि यहीँबाट एउटा तार निकालेर निकालिदिने अब यहाँनेरि मैले यहाँनेरि तार जोल्ठेको ठाउँ जोल्ठाइदिएँ यति गरेपछि जुन न्यूट्रल त्यहाँबाट आयो त्यही न्यूट्रलको तार यहाँ बोर्डमा पनि पुग्यो त्यही न्यूट्रलको तारबाट हामीले एउटा पोइन्ट यहाँ दिउँ त्यही न्यूट्रलको तार लगेर हामीले एउटा यहाँ पोइन्ट दिउँ यहाँबाट स्विचको तार हामीले एउटा यहाँ लगेर दिउँ अर्को स्विचबाट हामीले लगेर यहाँनिर दिउँ अब हामीले सर यसलाई यहाँनिर हामीले टेप लगाइदिने मैले तपाईँलाई सिकाउनको लागि मात्रै अलिकति अहिले टेम्पोरेरी काम गरिरहेको छु तपाईँले गर्दाखेरि चाहिँ टेपहरू लगाउनमा कन्जु छैन गर्नुहोला यति गरिसके पछाडि हामीले अब यहाँनिर बत्ती बाल्न सक्छौँ यो पोइन्टको तार स्विचको तार पनि हामीले यहाँ जोडिदिइहालौँ एउटा स्विच यहाँनिर छ यसको यहाँ मेन लाइन आएको छ हामी यहाँ एउटा तार जोडिदिउँ त्यसपछि अर्को तारलाई पनि अर्को स्विच खाली छ यहाँनिर यो स्विचलाई यहाँनिर ल्याएर जोडिदिउँ यो तारलाई साथीहरू एक प्रकार यो बोर्ड हामीहरूको वायरिङ भइसक्यो यो हामीले आवश्यक अनुसार अब तपाईँहरूलाई यहाँदेखि पल्लो कोठामा यदि लानु छ भने तपाईँले यहीँ कटिङ गरेर ठाउँमा अर्को तार जोडेर यहाँदेखि पल्लो कोठामा पनि न्यूट्रल लान सक्नुभयो यो फेस छ यहाँदेखि यहीँ काटेर तपाईँहरूले यहाँ टेप लगाएर जोडेर अर्को कोठामा लाँदा पनि भयो अब तपाईँले यहाँबाट यदि पल्लो कोठा उतातिर लानु छ रुममा भनेदेखि तपाईँले अब न्यूट्रल यहीँनिर जोडेर लाँदा भयो भने तपाईँले फेस यहीँ काटेर यहाँनिर जहाँ फेस हामीले यहाँबाट यहाँ ल्याएका छौँ त्यो फेसलाई यहाँनिर काटेर यहाँबाट जोडेर उता लाँदाखेरि भयो तपाईँले जहीँ सुकै जुन रुममा लाँदा पनि यसरी वायरिङ गर्न सक्नुभयो एउटा रुम वायरिङ गरिसक्ने बित्तिकै तपाईँले सबै रुमहरू चाहिँ यसरी नै वायरिङ गर्न सक्नुहुन्छ अब म तपाईँलाई पोइन्टमा होल्डरहरू जोडेर बत्ती बालेर देखाउन गइरहेको छु यसमा म तपाईँहरूलाई अहिले प्लेटहरू लगाएर देखाउन चाहिँ किनभनेदेखि यहाँ प्लेट लगाएर यहाँनिर लगाएर गर्नुपर्ने हुन्छ म त्यसलाई सिधै यतिकै बालेर देखाउन गइरहेको छु एउटा बोल मैले सेट गरेको छु अब अर्को म यहाँ सेट गर्न गइरहेको छु दुईवटा होल्डर सेट गरिसकेको छु अब म तपाईँलाई यहाँनिर बल लगाएर देखाउँदैछु यो पनि यसरी बस्ने हो यो पनि यसरी बस्ने हो तपाईँले यो आफै गरिसक्नुहुन्छ होला यति गरेपछि भन्ने कुराहरू मैले महसुस गरेको छु अब म तपाईँहरूलाई यसमा लाइन इनपुट गरेर चाहिँ बत्तीवाला देखाइरहेको छु साथीहरू मैले फाइनली यहाँनिर तारबाट यसमा इनपुट पनि गरिसकेँ लाइनलाई त्यसपछि यसबाट आउटपुट पनि गरिसकेँ अब म यसको लाइनलाई खोल्न गइरहेको छु यो हामीहरूको बोर्ड चाहिँ तपाईँहरूले यो बोर्डको पिभिसी निकाल्नु भयो यसरी निकालिदिनु भयो भने हामीहरूले हो यसरी राखेर यहाँ र यहाँ नट कस दिएर बाहिरबाट हाम्रो अर्को बोर्ड यहाँनिर बस्ने हो यो बोर्ड पनि यसरी बस्ने हो अब तपाईँहरूलाई मैले लाइन इनपुट गरिसकेको छु यसको मैले टेप स्विचलाई मैले अन गरेँ अन गरिसके पछाडि हामीले यो इन्डिकेटरलाई चाहिँ मैले इन्डाइरेक्ट बनाएको छु मैले पार्ट टू अन्तर्गत भिडियोमा तपाईँलाई मैले भनिएको छु इन्डिकेटर जसरी राखे पनि हुन्छ मैले यो स्विच अन गर्दाखेरि सकेटमा लाइन आउँदाखेरि मात्रै इन्डिकेटर बल्ने बनाएको छु यसलाई अब अन गरेर हेरौँ इन्डिकेटर लाइन आइसकेको छ अब एउटा बत्तीको स्विच हामीले एउटा यो यताको बत्ती बल्ब हेर्न सक्नुहुन्छ अब यसलाई म बाल्छु यो बत्ती पनि बलिया छ साथीहरू हामीले यसरी नै घरको सबै कोठाहरू वायरिङ गर्न सक्छौँ यो एउटा रुम सम्झिनु भयो भने पनि हुन्छ तपाईँहरूले एउटा रुममा लगाउ यति नै मात्रै हुन्छ हामीले एउटा रुम यसरी वायरिङ गऱ्यौँ भने अर्को रुम पनि यसरी नै हामीले वायरिङ गर्ने हो कनेक्सन कसरी लाने भन्ने कुराहरू अघि मैले सिकाइसकेको छु यसको वायरिङको बारेमा तपाईँलाई मैले पार्ट टूको भिडियोमा भनेको छु स्विचको काम के हो भनेर मैले पार्ट वानको भिडियोमा भनेको छु तपाईँले तिनवटा भिडियो क्रमशः रूपमा कन्टिन्यू हेर्नुभयो भने तपाईँले पक्कै पनि आफ्नो घर सजिलैसँगले वायरिङ गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु यदि तपाईँलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुभएको छैन भने लाइक एकचोटि गरिदिनु होला साथै च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु फेरि अर्कै भिडियोमा यस्तै खालका टिप्सहरू लिएर पक्कै पनि आउने छु भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त बाई